14 वर्षअघि सन् 2008 भारतको अहमदाबाद शहरभरि 70 मिनटको अवधिमा 21 श्रृङ्खलाबद्ध बम विस्फोटमा संलग्नहरूलाई शुक्रबार सजाय सुनाइएको छ। यो आक्रमण सन् 2002 गुजरातको गोधरामा भएको साम्प्रदायिक हिंसाको बदला लिन गरिएको आरोप लगाइएको थियो, जसमा अल्पसंख्यक समुदायका धेरै मानिसहरू मारिएका थिए। गुजरात प्रहरीले केही समयको लागि 85 जनालाई गिरफ्तार गरे, तर 78 जना विरूद्ध मात्र मुद्दा सुरु गरियो। मुद्दाको फैसला 14 वर्षपछि भएको हो। अहमदाबाद बम विस्फोटमा 78 जना आरोपी मध्ये 49 जना दोषी ठहर भएका हुन्। 28 जनाले भने सफाई पाएका छन्। 13 वर्षदेखि चलेको यो मुद्दाको सुनवाईको क्रममा 1,163 जनाको बयान लिएको थियो। प्रहरी र कानून व्यवसायीहरूले 6,000 भन्दा बढी प्रमाण जुटाएका थिए। अहमदाबादको विशेष अदालतका न्यायाधीश अम्बालाल पटेलले 6,752 पानाको फैसलामा 49 आरोपीलाई दोषी ठहर गर्दै सजाय सुनाउनु भएको हो। यी आक्रमणहरू 2 चरणमा गराइएको थियो। खाना खाने लन्च बक्स र साइकलमा गाएर विस्फोट गराइएको थियो। पहिलो विस्फोट अहमदाबादको भीडभाडयुक्त सपिङ सेन्टर नजिकै र दोस्रो विस्फोट लगभग 20 मिनटपछि घाइतेहरू लगिएको अस्पताल वरिपरि भएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातका मुख्यमन्त्री भएको बेला यो घटना भएको थियो। यस राज्यमा हिन्दू र अल्पसंख्यक मुस्लिम बीच तनावको इतिहास छ। सन् 2002 गुजरातमा भएको साम्प्रदायिक हिंसाको कारण 1,000 भन्दा बढीको ज्यान गएको बताइन्छ। भारतमा आतंकवादको आरोपमा 149 जनालाई दोषी ठहरियाइएको यो पहिलो घटना भएको बताइएको छ। सन् 2008 जुलाई 26 तारिकको दिन अहमदाबादको मणिनगरमा भएको बम विस्फोटमा 56 जनाको मृत्यु भएको थियो भने 200 बढी घाइते भएका थिए। उक्त घटनाको जिम्मा विद्रोही संगठन इन्डियन मुजाहिदिन र हरकत उल जिहाद अल इस्लामीले लिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि खुशबु दासको रिपोर्ट।